दर्शकवृन्द नमस्कार। अन द स्पटमा स्वागत छ। म रमेश बजगाई। आज हामी कैलालीको कर्णाली चिसापानी पुलमा छौँ। सुदूरपश्चिमको प्रवेशद्वारमा रहेको यो कर्णाली चिसापानी पर्यटनका हिसाबमा निकै महत्त्वपूर्ण मानिन्छ। दैनिक सयौँको सङ्ख्यामा यहाँ घुम्न आउने मानिसहरूका कारण यहाँको चहलपहल निकै बढिरहेको हुन्थ्यो। तर पछिल्ला दिनहरूमा लकडाउनका कारण देशमा कोरोना कहरका कारण अहिले पर्यटकहरू आउने क्रम न्यून भएको छ। कर्णाली पुल हेर्न आउनेको सङ्ख्या अहिले लगभग शून्य जस्तै छ। यो बिचमा यहाँका होटल व्यवसायहरू धरापमा परेका छन्। व्यापारीहरू अब व्यापार कसरी गर्ने, बैङ्कको ऋण कसरी तिर्ने, त्यति मात्रै होइन, होटल व्यवसाय गर्नेहरूले अब घरको भाडा कसरी तिर्ने भन्ने चिन्ता थपिरहेका छन्। यो बिचमा आज हामी कर्णाली चिसापानी पुल पर्यटन क्षेत्र त्योसँगै होटल व्यवसायको समस्याका सवालमा आजको कार्यक्रम अन द स्पटमा कुरा उठाउनेछौँ। खास गरी होटल व्यवसायलाई धेरै मार्का परेको छ र प्रायः जसो होटलहरू यहाँ बन्द छन् र चिसापानीको मुख्य व्यवसाय नै होटल व्यवसाय रहेको हुनाले यहाँको होटल व्यवसाय निकै मार्कामा छन्। अब हामी थुप्रै होटल व्यवसायसँग पनि कुराकानी गऱ्यौँ, व्यापार व्यवसाय पनि कुरा गऱ्यौँ। अब खोल्नु दिनुपर्ने माग पनि गरेका छन्। के छ यहाँको तपाईँको आफ्नो अवस्था के छ? यहाँ चाहिँ अब कोरोना अलिकता चाहिँ कमी नभएसम्म होटल व्यवसाय खोल्न चाहिँ अहिले गाह्रो छ। किनभनेपछि यहाँ सबै होटल व्यवसाय चाहिँ पर्यटकसँग सम्बन्धित छन्। पर्यटक आएन भने यहाँ व्यवसाय खोल्न सकिँदैन। त्यसकारण पर्यटक आइसकेपछि कोरोना सर्ने सम्भावना बढी हुनाले मान्छेहरूले चाहिँ अहिले व्यवसाय बन्द गरेर बाध्य भएर बन्द गर्नु परेको छ र व्यवसाय पूर्ण रूपमा बन्द छ। अब गाह्रो छ, यो अवस्था माथि उठ्न गाह्रो छ। यो होटल व्यवसाय चाहिँ अब चाहिँ लगभग चाहिँ अब बन्द हुने स्थितिमा छ र यो व्यवसायलाई चाहिँ सरकारले चाहिँ के अनुदानको व्यवस्था गरेर यसलाई माथि उठाउनु पर्छ जस्तो लाग्छ मलाई। सरकारी पहल प्रयास समन्वय कस्तो पाइयो व्यापारीको सवालमा? किन राज्यले करतिर भनेको छ, तर व्यापारीको सवालमा राज्य कति सोच्न बाध्य भइरहेको छ? कति सहकारी तपाईँहरूसँग छ? व्यापारीको सवालमा राज्यले चाहिँ कुनै सहकार्य गरेको छैन। व्यापारीहरूले मार्कामा छन्। राज्यलाई कर मात्रै तिर्ने हो। व्यवसायको हकितको लागि कुनै पनि राहत प्याकेज ल्याएको छैन र व्यापारीहरू पूर्ण रूपमा मार्कामा रहेका छन्। हामी पनि यहाँ मार्कामा रहेका छौँ। यहाँ थुप्रै होटलसँग जोडिएका छन्, पर्यटन र होटल छ। अब कर्णाली चिसापानी त्यसै पनि पर्यटकीय क्षेत्र हो, सुदूरपश्चिमको प्रवेशद्वार हो। यो अवस्थालाई आर्थिक रूपमा अब माथि उकास्न सरकारले के गर्नुपर्छ भन्ने तपाईँलाई लागिरहेछ? अब यो कोरोनाले गर्दाखेरि विश्वव्यापी रूपमा खास गरेर पर्यटन व्यवसायमा धेरैभन्दा धेरै असर परेको छ र पर्यटन व्यवसायमा पनि मुख्य गरेर होटल व्यवसाय धेरै मार्कामा छ। त्यसकारण होटल व्यवसायलाई उकास्नको लागि राज्यले केही नै प्याकेजको व्यवस्था गर्नुपर्छ। मान्छेहरू चाहिँ अब दैनिक मजदुरी गरेर चाहिँ अहिले जीविका चलाइरहेका छन्। होटल व्यवसाय बन्द छ। यहाँको चाहिँ काम गर्ने मजदुरहरूले चाहिँ रोजगारी पाएको अवस्था छैन र माछा मार्ने व्यवसाय पनि धरापमा छ। त्यसकारण यी सबैलाई मध्यनजर गर्दै सरकारले चाहिँ यहाँको होटल व्यवसायको लागि केही अनुदान र राहतको तत्काल व्यवस्था गर्न जरुरी देखिन्छ। सुनसान छ। यहाँ चाहिँ आन्तरिक पर्यटक अनि यहाँ छिमेकी मुलुकबाट पनि दिनहुँ सयौँको सङ्ख्यामा मान्छेहरू आउने जाने गर्थे र यहाँ खास गरी सुदूरपश्चिमको प्रवेशद्वार पनि रहेको हुनाले र यहाँ भारतको नजिकै चाहिँ बहराइच, नानपाडा, लखनऊबाट मान्छेहरू दिनहुँ घुम्ने हिसाबले आउँथे र अहिले चाहिँ सुनसानको स्थिति छ। यसलाई माथि उकास्नका लागि अब स्थानीय सरकारले कतिको सहकार्य तपाईँहरूसँग गरेको छ? के गर्नुपर्ने अवस्था रह्यो? अब व्यापारीको समस्यालाई समाधान पनि गर्नुपर्ने। यही अवस्था गयो भने राज्यलाई कर मात्रै तिर्नका लागि व्यापारी बाध्य छन् या उनीहरूको अवस्था पनि माथि उठाउनु पर्ने हो? हामीले पटक चाहिँ यो स्थानीय सरकारसँग, सङ्घीय सरकारसँग पनि अनुरोध गरेका छौँ र तर पनि अब सरकारलाई आफै पनि समस्या छ। यो व्यवस्थापन गर्न चुनौती छ। चुनौतीकै बावजुद पनि राज्यले र यहाँको स्थानीय सरकारले पक्कै पनि केही राहत र अनुदानको व्यवस्था गर्नुपर्छ यो पर्यटन व्यवसायलाई उकास्नलाई। अन्यथा चाहिँ यो पर्यटन व्यवसायको भविष्य चाहिँ नाजुक स्थिति छ। होटल पुरै बन्द छ होइन? आज जुन दृश्य हेऱ्यौँ सटर सबै डाउन छ। बन्द छ। यहाँको चाहिँ होटलहरू पुरै बन्द छ। लगभग 3-4 महिना हुन लाग्यो। सबै पसलहरू व्यवसायहरू पूर्ण रूपले बन्द छ। होटल व्यवसाय अहिले लकडाउनको समयमा हुन त सरकारले भनेअनुसार हामीले एकदम बन्द राखेका छौँ। अहिले चाहिँ गेस्टहरू चाहिँ हामी आफै सेफ्टीको हिसाबले चाहिँ पर्मिसन दिएको छैनौँ। एकदमै बन्द छ। अहिले चाहिँ एकदमै अप्ठ्यारो सिचुएसनमा होटल इन्डस्ट्रीहरू छन्। किनभने होटल इन्डस्ट्री चाहिँ म्याक्सिमम ट्राभल र टुरिज्मले गर्दा चाहिँ चल्ने हो, जुन चाहिँ अहिले एकदमै थप्प छ, एकदमै बन्द छ। र यो बन्द भएको हुनाले गर्दा हामी होटल व्यवसाय र यसमाका इम्प्लोइहरू, कर्मचारीहरू एकदमै अप्ठ्यारो सिचुएसनमा छन्। कारोबारको हिसाबमा होस्, अब पर्यटन विगतमा यो एउटा पर्यटकीय क्षेत्र हो कर्णाली चिसापानी।
अहिले र पहिलेलाई तुलना गर्दाखेरि कतिको फरक पाउनुभयो, कतिको पर्यटकहरू आउने क्रम अलिअलि सुरु भएको छ अहिले या पछिल्लो समयमा, या चाहिँ पुरै बन्द छ टोटलीसम्म? पहिला चाहिँ लकडाउन पहिला चाहिँ हुन हाम्रो चाहिँ न्यू इयरको टाइम थियो, त्यो भर्खरै हाम्रो न्यू इयर आउँदै थियो, त्यसभन्दा पहिला लकडाउन भयो। त्यो बेला हाम्रो पर्यटकहरू एकदमै सिजन भए जस्तै चाहिँ बढ्दै थियो, भर्खर चाहिँ हाम्रो व्यापार चाहिँ पिकअप लिँदै थियो त्यो बेला चाहिँ। अनि सेम त्यही बेलामा चाहिँ लकडाउन भएको हुनाले गर्दा एकदमै अप्ठ्यारो भयो, सबै यहाँ टुरिस्ट आउन बन्द भयो। अहिलेको सिचुएसनमा एकदमै ट्राभल चाहिँ कोही पनि गर्दाखेरि आफ्नो जरुरी कामले गर्दा मात्र ट्राभल गरेका छन्, जसले गर्दा होटल चाहिँ युज गरेका छैनन्, आफ्नो सेफ्टी अप्नाएका छन्। र त्यो अनुसार चाहिँ अहिले केही गेस्टहरू उहाँहरू चाहिँ अब आफ्नो ट्राभलको समयमा चाहिँ बस्नु पर्दा या बाटोमा खाना नपाउँदाखेरि उहाँहरू हामीलाई कल गर्नुहुन्छ कि केही खाना व्यवस्था गर्न सकिन्छ कि बस्नले व्यवस्था गर्न सकिन्छ कि, त्यो हेरेर हामी चाहिँ म्याक्सिमम कोसिस गर्छौँ कि पार्सल नै उहाँहरूलाई दिउँ र बस्न सुविधा चाहिँ अहिले पनि हामी चाहिँ दिन सकेका छौँ। अहिले अब होटल व्यवसाय खोल्नु पर्यो भनेर पनि कतिपय व्यवसायहरूले माग गरेका छन्। यो क्षेत्रमा कर्णाली चिसापानीमा रहेका होटल व्यवसायहरू जो तपाईँहरू गरिराख्नु भएको छ, कस्तो खालको समस्या छ झेल्नु पर्दा? एउटा राज्यको फरक होला, कोरोनाको फरक छ, कस्तो खालको समस्यासँग जुधिरहेका छन् खास? अहिले समस्या भन्दाखेरि हामी यहाँ चिसापानीमा म्याक्सिमम भनेको ट्राभल गेस्टहरू नै हो। यहाँ गेस्टहरू आउँदा जाँदाखेरि बाटोमा चाहिँ खाना खानलाई या राति पऱ्यो भने बस्नलाई हो। तर ट्राभल इन्डस्ट्री बन्द हुँदाखेरि र अहिले चाहिँ सेफ्टीको अनुसार चाहिँ होटल बन्द राख्नु भने त्यो अनुसार चाहिँ हाम्रो चिसापानीमा गेस्टहरू आएकै छैनन्। आर्थिक अवस्था निकै थला पर्या हो भन्न सकिन्छ, किनभने पर्यटनको हिसाबमा पनि अवस्था सकियो, होटल आफै पनि सञ्चालन गर्न लागि चाहिँ कठिन अवस्था हो यो अहिले एकदम कठिन अवस्था छ, किनभने हामी एकदमै लसमा गएको छौँ। यो 3 महिना या 4 महिना भनौँ, यसमा चाहिँ व्यापार एकदमै नभएर जिरो अवस्थामा गएर हामी एकदमै लसमा छौँ, जसले गर्दा अब स्टार्ट गर्दाखेरि पनि लोन लिने चाहिँ सिचुएसन भए जस्तो छ। हामीले यस्तै स्टार्ट गर्न चाहिँ सकिँदैन होला र हाम्रो इम्प्लोइहरू पनि अब होटल बन्द भएको हुनाले गर्दा इम्प्लोइहरूलाई पनि हामी एकदमै छोडिदिन सक्दैनौँ। इम्प्लोइहरूले केही न केही चाहिँ उहाँहरूले चाहिँ बेसिक सेलेरी या उहाँहरूलाई केही आफ्नो जीवन चाहिँ डेली चाहिँ चलाउनको लागि चाहिँ हामी सहयोग गरिरहेका छौँ। यस्तै अवस्था अझै 1-2 महिना रहने हो, यही अवस्था चल्ने हो भने अवस्था कस्तो आउन सक्छ होटल व्यवसायको क्षेत्रमा, पर्यटनको क्षेत्रमा? तपाईँ त नजिकै पर्यटकहरूलाई घुमाइराख्नु भएको छ, यहाँ आइराखेका छन्। यस्तै यदि अवस्था रह्यो भने आउने समयमा चाहिँ हामी होटल व्यवसायहरू चाहिँ गभर्मेन्टको हेल्प बिना चाहिँ हामी चल्न सक्दैनौँ जस्तो चाहिँ सिचुएसन हुन्छ। यसमा चाहिँ गभर्मेन्टले यदि हेल्प गरेन भने हामी यसलाई चलाउन चाहिँ एकदमै अप्ठ्यारोमा पर्छौँ, किनभने अहिले हामीसँग जे जति चाहिँ सेभिङहरू थियो त्यो चाहिँ स्टाफलाई हेल्प गरेर या कम्पनी बन्द हुँदा पनि हामीले बिजुली बत्ती नेट यिनीहरू चाहिँ तिर्नु पर्ने हुन्छ, जसले गर्दा चाहिँ हामी केही बचाउन सकेको छैनौँ र ओपन हुँदाखेरि चाहिँ कसरी ओपन गर्ने भनेर हामीले एकदम अप्ठ्यारो सिचुएसन। राज्यबाट पाउने सुविधा या स्थानीय सरकारसँगको समन्वय बिचमा पनि कठिन दिनहरूमा तपाईँहरूको कस्तो रहन्छ? पर्यटनहरूलाई ल्याइराख्नुपर्ने एउटा यसमा अब यो देशभरि विश्वभरकै एउटा कोरोना त्रास पनि छ, कस्तो रह्यो सर राज्यको उपस्थिति, तपाईँहरूसँगको समन्वय? तपाईँहरूको समस्या बुझेको जस्तो लागिरहेको छ सरकारले हाम्रो समस्या त अब बुझेको जस्तो अहिलेसम्म मलाई लागेन, किनभने के गर्ने हो होटल इन्डस्ट्रीलाई कसरी चाहिँ सञ्चालन गर्ने नगर्ने, यसमा चाहिँ अब यो बन्द भएको सिचुएसनले गर्दा के हेल्प गर्ने नगर्ने अहिलेसम्म केही कुरा प्रष्ट नहुँदाखेरि चाहिँ हामीले सरकारबाट केही कुरामा सहयोग पायौँ या पाउनेछौँ भनेर त्यस्तो चाहिँ अहिलेसम्म केही लागेको छैन। व्यवसायको हितका लागि यो बेला सरकारले के गर्नु पर्थ्यो भन्ने तपाईँको आफ्नो बुझाइ छ? किनभने मनमा लाग्यो यो कुरा सरकारले गर्नु पर्थ्यो, यहाँनिर सरकार यहाँनिर चुक्यो भन्ने के कुरा लागेको छ? यसमा सरकारले चाहिँ सबभन्दा पहिला चाहिँ होटल इन्डस्ट्रीहरूलाई एकदमै बन्द राखेर चाहिँ त्यसले चाहिँ
पछि चाहिँ स्टार्ट हुँदा के अप्ठ्यारो पर्ला त्यसमा चाहिँ सोच्नुपर्ने थियो। यसमा इम्प्लोइहरू जो कर्मचारीहरू अहिले चाहिँ बेरोजगार भएका छन् उनीहरूलाई केही बेरोजगारी भत्ता दिँदा हुन्थ्यो कि र कम्पनीले चाहिँ कर सम्बन्धी या लोन सम्बन्धी केही चाहिँ छुटहरू दियो भने सायद सहयोग हुन्थ्यो कम्पनीलाई र यसलाई चाहिँ स्टार्ट गर्नलाई कुनै पनि अहिलेसम्म सरकारले चाहिँ प्लानिङ गरेको जस्तो लागेन। त्यो एउटा प्लानिङ हुनुपर्थ्यो। अब होटल व्यवसाय पुरानै अवस्थामा फर्किन्छन्, अवस्था त्यस्तो रहन्छ किनभने यो बिचमा जसरी 3-4 महिना लकडाउन भयो, रिकभर हुने सम्भावना देखिन्छ? रिकभर हुने सम्भावना त यति छिटो देखिँदैन किनभने यो रिकभर हुनलाई चाहिँ वर्षौँ लाग्न सक्छ। अहिले हाम्रो गेस्टहरू जो पनि ट्राभल गर्दाखेरि उहाँहरू बाहिर के कस्तो होला, बस्दाखेरि खाँदाखेरि हरेकलाई डर छ। त्यसमा चाहिँ सायद हामीले सिचुएसनभन्दा बढी त्रास पनि फैलिएको जस्तो लाग्छ। हुन त सिचुएसन त एकदम अप्ठ्यारो सिचुएसन नै हो, तर त्यसभन्दा बढी पनि त्रास। हामी चाहिँ सर्भिस चाहिँ सेफ्टी अपनाएर चाहिँ त्यस्तो दिन सक्ने सिचुएसन छ, तर पनि हामीलाई अहिलेसम्म पर्मिसन पाएको छैन दिने र यो सिचुएसन चाहिँ आउने समयमा वर्षौँ लाग्न सक्छ होटल इन्डस्ट्रीहरूलाई खडा हुन। चाहिँ यो जुन एउटा ठुलो झट्काको रूपमा यसलाई लिन सकिन्छ। चिसापानी पर्यटकीय क्षेत्र भए पनि अब पर्यटन व्यवसाय माथि उठ्न, पर्यटकीय क्षेत्र र पर्यटन आउनलाई पनि त्यो मनोवैज्ञानिक रूपमा जुन असर छ त्यसलाई रिकभर गर्न टाइम लाग्छ। एकदम रिकभर गर्न टाइम लाग्छ किनभने यसमा चाहिँ सबभन्दा पहिला चाहिँ हामी गेस्टहरूलाई अवेर गराउन चाहिँ यसमा जरुरी हुन्छ कि हामी के सेफ्टी अपनाएका छौँ। उहाँहरूको लागि चाहिँ उहाँहरू होटलमा आउँदाखेरि उहाँ एकदम सुरक्षित हुनुहुन्छ भनेर यो कुरा चाहिँ गेस्टहरूमा चाहिँ पुर्याउन चाहिँ टाइम लाग्छ किनभने अब हरेक गेस्टहरूलाई चाहिँ बताउनको लागि चाहिँ यति छिटो चाहिँ सकिन्छ भन्ने छैन। समस्या त 4 महिनाबाट व्यापारै छैन, बन्द गरेर बसिरहँ। अहिले पनि अब कतै खुल्ने कतै नखुल्ने गरे अब यसले पनि पीडाइ छ। अब खाना आयो भने पनि मान्छेहरूलाई हामीले अब छैन भन्न बाध्य छौँ। अब यस्तो समस्या छ यहाँ चिसापानीमा त अझै ज्यादा समस्या छ। यहाँ हाम्रो न जग्गा छ, जमिन छ। अब भाडामा व्यवसाय गर्न थालेको त्यो भाडा त्यो पनि हामी डुब्न लाग्यौँ भने पनि भयो। यो बिचमा 3-4 महिना जुन लकडाउन भयो यसमा चाहिँ लगभग भाडा तिर्न सक्ने अवस्था रह्यो, व्यापार व्यवसाय भएन, सबै बन्द भयो। भाडा तिर्नुभन्दा त खाना खाने अवस्था गाह्रै छ। अर्काबाट झिकेर खाइरह अहिले चलाइराखौँ, भोलि के हुने थाहा छैन। अब चाहिँ कति दिन बन्द हुने त्यो पनि थाहा छैन। यस्तै अवस्था 2-3 महिना गयो भने होटल व्यवसाय निकै धरापमा छ। हामीले त बेच्नुपर्छ सिधै। ल आउनुहोस् हजुर बस्नुहोस्, हामी त अब जान्छौँ भन्ने हुन्छ। अब झोला बोकेर हिँड्ने काम हो। अब के लाग्छ, होटल व्यवसाय सञ्चालन गर्न दिनुपर्छ सुरक्षा अपनाएर भन्ने तपाईँको आफ्नो बुझाइ हो? चालु त गर्नै पर्छ। अब यो सधैँ यो कोरोना भन्ने कुरा तपाईँको अब 2-4 महिना 1-2 महिना 1-2 दिनमा सिद्धिने कुरै छैन। 1-2 वर्ष त अझै पनि यो लागि पर्ने हो हाम्रो पछाडि। अब होटलै बन्द गरे, व्यवसाय बन्द गरे, मान्छेले के खाने? गाह्रो छ। अब व्यापार पनि गर्न दिन्नन्। अब यहाँको पुलिस प्रशासनले पनि हामीले अब 1-2 जना कोही आफ्नै घरको मान्छे आयो भने पनि स्पष्टीकरण दिनुपर्ने हुन्छ कसरी चलाउने। पहिला यो सिजनमा कस्तो खालको व्यापार हुन्थ्यो? पहिला यो सिजनमा तपाईँको अब यो सिजनै भनेको हाम्रो यही लकडाउनकै बेला हो। कर्णाली चिसापानीको फागुन, चैत, वैशाख, जेठ। अब यो 4 महिना सिजनमा हामी जिरो भइहाल्यौँ। अब त बर्खा लागिसक्यो। अब पर्यटक आउने सिजन पनि यो हो। सिजनै यही हो, सिजनमै बन्द भयो। हामी बन्द भएर बस्यौँ। एक यो तपाईँको यो भिजिट नेपाल 220 भनेर हामीले यो भयभरिको जिम्मा भएको पनि लगानी गऱ्यौँ, ब्याङ्कबाट पनि लोन लिएर लगानी गऱ्यौँ। अहिले त्यो पनि डुबिहाल्यो। यता ऋण साउले पनि टाउको दुखाइरहेछन्, यता ब्याङ्कले पनि किस्ता हाल्नुपर्ने भनिरहेको। अब के गर्ने, गाह्रो छ। यो बेला व्यापारीका लागि सरकार छ भन्ने आवाज भएको छ? सरकार त छ भन्ने हामीले थाहै छैन। कहाँ छ के छ त्यो केही थाहा छैन। हामी व्यवसाय त यसै मारमा पऱ्यौँ। कयौँ दिन त हामीले तपाईँको चामल पनि अर्काबाट मागेर खाने अवस्था आइसकेको छ। सरकार कहाँ छ त्यो थाहा छैन हामीलाई। सरकार भयो त हामीसँग आउनुपर्ने। हामी सरकारसँग कहाँ खोज्दै जाने हो, सरकार कहाँ छ त्यो पनि थाहा। किनभने व्यापारीले राज्यलाई कर तिर्छ नि। कर त हामी तिरिरहेछौँ, हरेक चिजमा तिरिरहेछौँ। मिनरल वाटर, पानी, बियर, रक्सी, होटल, अब आएको चिज हामीले आफै लगाउने चिजबाट पनि कर तिरिरहेछौँ। तर त्यो कर कहाँ के भयो थाहा त्यो हामीलाई थाहा छैन। के गर्नु पर्थ्यो यो बेला सरकारले व्यापारीका लागि जुन समस्यामा छ? सानो हामी जस्तै व्यापारीलाई त तपाईँको अब सकेपछि सहुलियत ऋण कर्जको व्यवस्था गरिदिए भएपछि व्यापारी त भागेर जाने कुरो भएन। व्यापार गरेर तिर्ने हो। अब त्यो चाहिँ गरिदिनु पर्थ्यो। सकेपछि सकेन भने त अब यही हाल हो।
झोला कतिपय बोकेर स्थानीय सरकारको सहलमा होस् स्थानीय व्यापारी तपाईँहरूको समन्वय होला नि अब कहीँ न कहीँ अहिले त वडा कोही छ छैन अहिले न हामीलाई अहिले होटल व्यवसाय सङ्घले केही कुरा गरिरह न तपाईँको अरू यहाँको सरकारले केही भनिरह कोहीले केही आश्वासनै छैन भेटघाटै छैन भनौँ सरकार कहाँ छ हामी कहाँ छौँ कर्णाली पुल हेर्न माछा खानको लागि सयौँ सङ्ख्यामा आउँथे अब अहिले त लगभग सुनसान भयो सुनसान छ 3 महिनादेखि यस्तै हो सुनसानै छ 4 महिना हुन लाग्यो अहिले चिसापानी बजारमा व्यापार व्यवसाय छैन यो माछा झुन्ड्याउन बनाएको अङ्कुशेमा माछा छैनन् माछाको स्वाद लिन चाहनेहरूका लागि पनि होटल व्यवसाय बन्द अवस्थामा छन् एकदमै गाह्रो भइरहेको छ नि हजुरको रोटेसन चल्दै अब कसो छैन आउने छैन गए मात्रै छ भएको पैसा सबै सकिसक्यो अब रात अब हामीले यहाँ यो लाइनमा अब रात सबैले के भन्छ भन्ने मान्छेले अब यो त पैसा हलाउनु होटल गर्छन् पैसा कमाउँछन् यिनीलाई रात के चाहियो भन्छ तर सबभन्दा पीडित हामी नै हो सरकारले करतिर भनिरहेको छ अब यो सुदूरपश्चिमको प्रवेशद्वार हो आफैमा एउटा पर्यटकीय क्षेत्र पनि पर्यो यो अब माथि उठाउन व्यापारीको समस्या समाधानका लागि सरकारले के गरिदिनु पर्यो भन्ने तपाईँको भनाइ छ अब कर हामीले कहाँबाट ल्याएर तिर्ने हजुरको हाम्रो व्यवसाय खेतीपाती नि यही नचलेपछि हामीले कर कहाँबाट ल्याएर दिने त्यो त सरकारले बुझिदिनु पऱ्यो नि त हामीलाई कि त यो लकडाउन खुलेपछि केही महिनापछि हामीले 2000 रुपियाँ कमाउँछौँ तब लिँदा हामीलाई केही फरक परेन पहिला दैनिक कति कमाउनुहुन्थ्यो अहिले अलिअलि चाहिँ खुल्ला आधा सटर जस्तो खुल्ला गरिराख्नु भएको छ केही कारोबार छ कारोबार केही छैन सर यो पछाडिबाट च्यानल गेट नभए हुनाले सटर खोलेर भित्र बाहिर गर्नलाई हो यो पछाडिबाट बाटो छैन त्यही भएर अगाडि आउनलाई यसो बाहिरतिर निस्कनलाई सटर खोलेको यो पहिला कर्णाली भने चिसापानी भने चाहिँ माछाको स्वाद नलिकन नजाने मान्छेहरू थिए अब अहिले माछा राख्ने अङ्कुशीहरू खाली छ हेर्नु पुरै खाली छ अब यो कति भइसक्यो खाली अब कति हुने हो खाली नै छ हजुरको यो रोड सुनसान छ मान्छे कोही पनि आउँदैन यहाँ बाहिरको मान्छेहरूलाई राख्नु पनि डरै हुन्छ अब स्थानीय हामीले पनि आफूले पनि अब यो अब के गर्ने बाँच्नु त पऱ्यो भनेर अलिकति बन्दै गरेको छौँ अब के गर्ने मेन कुरा अब हामीलाई यस्तो मारमा परेको बेलामा कर नलिनु पऱ्यो अहिलेलाई तत्काललाई होइन अनि त्यसो अर्को कुरा के सामाजिक दूरी कायम गरेर यसो व्यवस्थापन गराएर यसो व्यापार व्यवसायहरू सञ्चालन गर्ने वातावरण बनाइदिनु पऱ्यो सरकारले अब चलाउन होटल चलाउन दियो भने चल्ने अवस्था छ नागरिकहरू आउँछन् पर्यटकहरू आउँछन् त्यो पहिलाको अनुपातमा त हजुरको 80% हुँदैन होइन त्यही 20% इमर्जेन्सी हिँड्ने मान्छेहरू यसो कहिलेकाहीँ चिया खाने बाहिर बसेर खुवाउनु सक्यो भनेपछि यसो घरको पनि गुजारा चल्थ्यो यो 7 नम्बर प्रदेशको प्रवेशद्वार यो चिसापानी एकदम यो पर्यटकीय दृष्टिकोणले एकदम धेरै महत्त्वपूर्ण रहेको छ अनि यहाँ वर्षेनी हजारौँ सङ्ख्यामा मान्छे यहाँ भ्रमण गर्न आउने यहाँ घुम्ने अनि यहाँको वातावरण अवलोकन गर्ने अनि यहाँको व्यवसायको मुख्य आधार नै पर्यटन थियो र अहिले यो कोभिड-19ले गर्दाखेरि यहाँको सम्पूर्ण यहाँको व्यवसायहरू अनि यहाँ ज्याला मजदुरी गरेर खाने अनि यहाँ व्यवसाय गरेर खाने उहाँहरूको एकदम अवस्था धेरै दयनीय छ अनि यहाँ भाडामा बस्नेहरू अनि देखि लिएर यहाँ सम्पूर्ण यहाँ व्यापारीहरूलाई एकदम साह्रै समस्या परेको छ र अब यो सरकारी स्तरीयबाट यसलाई वैज्ञानिक ढङ्गले कसरी व्यापारलाई कसरी अगाडि बढाउन सकिन्छ र कसरी यसलाई पहिलेकै उसमा ल्याउन सकिन्छ भनिकन अब यो विशेष सरकारले पनि पहल गर्नुपर्ने देखिन्छ प्रवेशद्वारको रूपमा छ अब सुदूरपश्चिम कस्तो छ भनेर चिन्नु पर्दाखेरि कर्णाली चिसापानीलाई हेरे पुग्छ यो बिचमा सिजनमा लकडाउन भएको छ अर्थतन्त्रले चाहिँ एउटा चौपट पार्ने अवस्था देखिन्छ प्रदेश सरकारले कतिको चाहिँ चासो दियो यहाँको व्यापारीको सहलमा आम जनताको सहलमा समस्या समाधानमा कतिको राज्य भएको महसुस भएको छ नागरिकलाई नै यो अब राज्यभन्दा पनि यो अवश्य नै अब यो सबै वर्गले सबै समाजले अब सबैले अब आफ्नो ठाउँबाट गर्ने कुरा र यो सरकारले यसलाई विशेष वैज्ञानिक तरिकाले अब अगाडि कसरी यसलाई व्यापारलाई पुरानै तरिकामा र पुरानै अवस्थामा कसरी ल्याउन सकिन्छ भनेर नयाँ रणनीतिले यो व्यवसायहरूलाई अलि प्रोत्साहनको रूपमा ब्याङ्किङ ब्याजदेखि लिएर यहाँ भाडामा बस्नेहरू सबै व्यापारीहरूको लागि विशेष यो सरकारले केही नीति ल्याओस् र अनि यहाँको व्यापार व्यवसायलाई पूर्ण रूपमा पहिलेकै जसै प्रबन्धन गर्न सकेमा यहाँको पर्यटन व्यवसाय अलि टेकिने खालको देखिन्छ के भन्नुहुन्छ सरकारले यो बेला के गरिदिनु पर्थ्यो नागरिकको सहलमा होस् तपाईँ एक आम नागरिक भएको हिसाबमा किनभने थुप्रैलाई राहतको कुराहरू छ यहाँ बस्ने रोजगारीको कुराहरू गुमेको छ किन माछा बेच्नेदेखि माछा कलेक्सन गर्नेदेखि जो यी सबै कुराहरूलाई अब त पछिल्लो समयमा त अझै 4-5 महिना अरू यस्तै अवस्था जाने भने त परिस्थिति भयावह हुने अवस्था छ नि अब यो महामारीले गर्दा यो यहाँ चिसापानी मात्रै नभएर सम्पूर्ण यो देशलाई नै यस्तो घाटा बेहोरी राख्नु परेको छ अब प्रदेश सरकारले विशेष नीति र रणनीतिका साथ अब यहाँको अब व्यापार व्यवसायलाई सही तरिकाले अब मूल्याङ्कन गरेर
अब यहाँको भाडा सम्बन्धी यहाँको अब विभिन्न किसिमका अब यहाँको मजदुर गरेर खाने अनि यहाँका मकै बेचेर खाने माछा उगाएर खानेलाई विशेष प्याकेजका साथ केही राहत दिन सकेमा अलि राम्रो हुने देखिन्छ। अहिले त अब कर्णालीको माछा भनेपछि याद मात्रै गर्नुपर्ने बेला भयो। हजुर हजुर अब त यो कर्णालीको माछा यो अफ सिजन पनि हो हुन त, तर पनि यहाँको माछा अब खपत गर्नको लागि यहाँ पर्यटन एकदम आवश्यक नै छ। अब यहाँ विशेष गरेर मान्छे कर्णालीको माछा अनि सुन्दर कर्णाली पुल अनि रमणीय वातावरण अवलोकन गर्नलाई आउँछन् मान्छे। यहाँको व्यवसाय पनि त्यसमै अड्किएको छ, तर पनि अब सरकारले यसलाई विशेष पहलका साथ अब यो प्रवेशद्वार चिसापानी कर्णाली 7 नम्बर प्रदेशको प्रवेशद्वार भए हुनाले पनि यसलाई एकदम राम्रोसँग प्रदेश सरकारले यसलाई नीतिगत रूपमा यसलाई पर्यटन प्रवर्धन र विकासलाई अलि मजबुत बनाउन सकेमा धेरै राम्रो हुन्थ्यो। यतिखेर हामीसँग जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्यबहादुर थापा हुनुहुन्छ। उहाँले पर्यटनको क्षेत्रमा कर्णाली चिसापानीमा ऱ्याफ्टिङदेखि लिएर थुप्रै कार्यक्रमहरू गरिराख्नु भएको छ र यो सालमा आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद छ रमेशजी, यहाँलाई पनि। अब हामीले जुन हिसाबमा आज कुराकानी गर्दैछौँ चिसापानीमा पर्यटनको क्षेत्रमा कुराकानी गरौँ, व्यापार व्यवसाय धराप छ। तपाईँ आफैले पनि ऱ्याफ्टिङका कुरा चलाउनु भयो। अब अहिलेको त्यहाँको अवस्था तपाईँ हेर्नुभयो होला, अनुगमन गर्नुभयो होला, कस्तो छ तपाईँ जिल्ला समन्वय समितिको प्रमुख भएको हिसाबमा? अब यो सबैभन्दा ठुलो प्रहार यो चाहिँ यो अहिले चाहिँ यो पर्यटनमै परेको छ। प्रमुख समस्या चाहिँ पर्यटनमा परेको छ। एउटा कुरा के हो त भन्दाखेरि जुन लकडाउन कोरोनाको कुराहरू छ, यसलाई अब हामीले सामाजिक दूरी कायम गरेर अब हाम्रा भएका व्यापार व्यवसाय उद्योग धन्दा कल कारखाना सबै चलाउनु पर्छ र अब चाहिँ यो कोरोनाको जुन समस्याले अहिलेसम्म परेको जुन पर्यटनमा जुन समस्या छ यो समस्यालाई छिटोभन्दा छिटो अब समाधान गर्नुपर्छ र अब यसलाई चाहिँ सञ्चालनमा ल्याउनुपर्छ भन्ने कुरा नै प्रमुख कुरा हो। र अहिलेको स्थितिमा के हो भने कर्णाली चिसापानीमा नेपाल सरकारले पनि यसलाई चाहिँ अब यो जहाज सञ्चालन गर्ने र सुदूरपश्चिमको पर्यटनको विकास कर्णालीबाटै सुरु गर्ने भन्ने जुन अभियान छ यो अभियानलाई छिटोभन्दा छिटो अगाडि बढाउनुपर्छ भन्ने धारणामा हामी छौँ। अहिले त त्यहाँको अवस्था आज हामी गयौँ, व्यापार व्यवसाय जुन व्यापारीको गुनासो सुन्यौँ, राज्य छैन, हामीलाई त्यो महसुस भएन। ऋण कसरी तिर्ने, कर्मचारी कसरी पाल्ने भन्ने उनीहरूले थुप्रै गुनासो सुनाए। अब यो सिजन फेरि पर्यटक आउने सिजन पनि हो। तपाईँले पानी जहाज चलाउने कुरा गर्नुभएको छ। अब सरकारले कर्णालीबाटै सुरुवात गरौँ भनेको छ। एउटा नयाँ प्याकेज चाहिएला, ती व्यापारी त चाहिएलान्, त्यो चाहिएला नि। त्यो तपाईँ एउटा समन्वय समितिको हिसाबमा कस्तो समन्वय गरिराख्नु भएको छ? मेन बेस भनेको त व्यापारी नै हो, निजी क्षेत्र नै हो। पर्यटनको चाहे पर्यटनको विकासको कुरा गर्नुहोस्, चाहे उद्योगको कुरा गर्नुहोस्, चाहे जे कुरा गर्दाखेरि पनि निजी क्षेत्र भनेकै मेन सरकारको बेस हो। तर यो बेसलाई बचाउनु पर्ने एकदम जरुरी छ। यसलाई कसरी बचाउने भन्ने बारेमा कमसेकम यो लकडाउन अब चाहिँ लम्बिने कि अब के हुने भन्ने खालको कुराहरू अब यो कुरा अलिकति बाँकी छ। तर कोरोनालाई अब मान्छेहरूले वास्तवमा जितिसकेको अवस्था छ। अब कोरोना भनेको अब कोरोना भनेर हामी 2 वर्ष 4 वर्ष यस्तै पऱ्यौँ भने भोलि देशै कङ्गाल हुने अवस्था। अब कोरोनाको समस्या भन्दा पनि अब मान्छेहरू त्यो तनावको कारणले गर्दाखेरि मर्ने, मान्छेहरू अब भोकको कारणले गर्दाखेरि मर्ने अवस्था आइसक्यो। त्यस कारणले गर्दाखेरि अबको प्याकेज अबको प्रोग्राम भनेको नेपाल सरकारले छिटोभन्दा छिटो अब चाहिँ पर्यटन व्यवसायहरूलाई चलाउनुपर्छ र एउटा सामाजिक दूरी कायम गर्नुपर्छ। सामाजिक दूरीमा कायम गर्न सक्ने होटल व्यवसायीहरूले आफूलाई सुरक्षित र अरू आउने ग्राहकहरू पाहुनाहरूलाई कसरी सुरक्षित पार्ने हो, यो सुरक्षित पार्नका लागि अब नयाँ जगाउनका लागि कमसेकम यो पर्यटन मन्त्रालयले अब यसका लागि एउटा नयाँ प्याकेज यो पर्यटनका लागि दिनुपर्छ र अब मान्छेहरूलाई यो पर्यटकहरूलाई बचाउनका लागि हामी आन्तरिक पर्यटकको रूपमा पनि कमसेकम उहाँहरूलाई सघाउनका लागि एउटा वातावरण चाहिँ बनाउनुपर्छ भन्ने मेरो धारणा छ। तपाईँले मुख्यमन्त्रीसँग कुराकानी गर्दाखेरि जिल्लामा बसेर यी सवालमा कुरा गर्नुभएको छ, व्यापारीको समस्याका विषयमा, चिसापानीको पर्यटनको विषयमा कुरा गर्नुभएको छ। सबैजु धेरै कुराहरू भएको छ। तर अहिले कुरा के हो त भन्दाखेरि अब कसरी जाने भन्ने बारेमा अब राज्यले पनि एउटा यो सोच बनाउन नसकेको अवस्था छ। अब छिटोभन्दा छिटो चारैतिरबाट यो कुरा उठाउनुपर्छ। सबै होटल व्यवसायीहरूलाई आफ्ना धन्दाहरू आफ्नो व्यापार व्यवसायहरू सञ्चालनमा ल्याऊ र अब छिटोभन्दा छिटो चाहिँ हामी आन्तरिक पर्यटकहरू पनि अब सञ्चालनमा आउने एउटा वातावरण चाहिँ बनाउनुपर्छ भन्ने खालको कुराहरू भएको छ। र राज्यले अहिले एक खालको एउटा प्याकेज प्रोग्राम बनाउन सकेको स्थिति छैन। जुन यहाँहरूले यो महत्त्वपूर्ण आवाज उठाउनुभयो यसका लागि हामी पनि लागिरहेका छौँ र यसका लागि तपाईँहरू जुन यो सञ्चारकर्मीहरू जुन लाग्नुभएको छ, महत्त्वपूर्ण यो आवाज उठाउनु भएको छ, यसलाई म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र यो छिटोभन्दा छिटो उठाउनुपर्ने आवश्यकता छ। अब यसका लागि राज्य भनेको विपत्तिमा चाहिने हो प्रमुखज्यू, किनभने राज्य भनेकै विपत्तिमा चाहिने हो। यो बेलामा चाहिँ व्यापारीलाई सरकार छैन भन्नेको महसुस भएन। यो बेला राहत कसले दिने?
सानादेखि ठुला व्यापारी मारमा छन्। अझ भनौँ रोजगारीको सवाल छ, कतिपय माछा मार्नेदेखि माछा बिक्री गर्नेसम्मको अवस्था चाहिँ चिसापानीको सन्दर्भमा कुरा गर्दैछौँ। आज कुराकानी गरेँ मैले। सिजनमा अब व्यवसाय बन्द भयो, अब त 1-2 महिना अरू यस्तै जाने भने होटलै बन्द गरेर जिम्मा लाएर हिँड्नुपर्छ भन्ने व्यवसायले भने। यो कुरा प्रदेश सरकारले हेर्नु पर्दैन? त्यो एकदमै ठिक कुरा हो। त्यो व्यापारीको समस्या त्यो कुराहरू छ, उद्योगीहरूको समस्या पनि त्यस्तै खालको समस्या छ। तपाईँ हेर्नुहोस्, अहिले वास्तव उद्योग राज्यले सञ्चालन गर्ने भनेको छ। उद्योग सञ्चालन गर्नका लागि त्यसलाई चाहिने त्यसमा चाहिने चाहिँ अब म्यान पावरहरू सबै इन्डियाबाट आउने भएको कारणले गर्दाखेरि इन्डियाबाट आउन सक्ने अवस्था छैन। अनि उद्योगहरू सञ्चालनमा मात्र ल्याएर पनि साध्य छैन। त्यस कारणले त्यो खालको कुरा छ। अहिले जुन मेन सबैभन्दा ठुलो समस्या भनेको पर्यटनमा परेको छ। अब यसलाई छिटोभन्दा छिटो अब राज्यले एउटा प्याकेज बनाओस् भन्ने कुरा हामी पनि लागेका छौँ र अरू उद्योगहरू पनि बिस्तारै सञ्चालनमा आएको अवस्था छ। र अहिले अब कोरोनालाई हामी कोरोना भन्नुभन्दा पनि अब छिटोभन्दा छिटो कसरी अब निजी क्षेत्रलाई अगाडि बढाउने, पर्यटनलाई कसरी अगाडि बढाउने, अब अरू विकासका कामहरूलाई कसरी अगाडि बढाउने भन्ने बारेमा राज्यले प्याकेज बनाओस् भनेर अब यो बारेमा हामी पनि अगाडि बढ्छौँ। र अब माथि पनि तपाईँको सङ्घीय सरकारले पनि अब साउन 1 गतेबाट मलाई लाग्छ नयाँ खालको प्रोग्राम ल्याउँछ, नयाँ प्याकेज ल्याउँछ भन्ने खालको कुराहरू पनि छ। र राज्यले अहिले निजी क्षेत्रलाई बचाउन सकेन भने राज्यले रोजगारी सृजना पनि गर्न सक्दैन। तपाईँको आशय अब चाहिँ यो कोरोनाका नाममा व्यापार व्यवसाय बन्द गर्नुहुन्न, खोल्नुपर्छ भन्ने हो? अब खुल्नुपर्छ। एउटा लकडाउन, यो एउटा सामाजिक दूरी कायम गर्नुपर्छ। यसका लागि आफू सुरक्षित रहने कति सकिन्छ त्यो वातावरण चाहिँ गराउनुपर्छ। र अब तपाईँको उद्योग धन्दा कल कारखाना व्यापार व्यवसायलाई खोल्नुपर्छ, खोलेरै हामी अगाडि बढ्नुपर्छ। अब यदि बढ्न सकेन भनेपछि मैले अघि पनि भने अब मान्छे रोग र शोकले मर्ने अवस्था आइसक्यो। त्यस कारणले गर्दाखेरि अब निजी क्षेत्रलाई बचाउन सकेनौँ भनेपछि हामी रोजगारी सृजना गर्न सक्दैनौँ र हामी देशलाई आत्मनिर्भर पनि बनाउन सक्दैनौँ। त्यसले गर्दाखेरि पनि यो कुरा गर्न जरुरी छ। राज्यले यो कुरा चाहिँ गरोस् र गर्छ पनि, मलाई यो कुरामा विश्वास छ। र हामी यही कुरामा आवाज पनि उठाइरहेका छौँ सबैतिर। यहाँहरूसँग जस्तै अहिले कुराकानी भयो र यसै अरू सञ्चारकर्मीहरूसँग अरू ठाउँमा बसेर कुरा गर्दा मुख्यमन्त्रीहरू लगायतका सबै साथीहरूसँग कुरा गर्दाखेरि पनि हामी यही कुराहरू उठाएका छौँ र उठाउँछौँ पनि। प्रदेशकै एउटा प्रदेशकै प्रवेशद्वारको जुन अवस्था छ त्यो पर्यटनको क्षेत्र माथि उठाउनु पर्ला होला। कोरोनाका कारण तहस नहस छ, तर पनि राज्यले दृष्टि दिनु पर्थ्यो नि। अहिले विशेष प्याकेजको रूपमा न प्रदेश सरकारले दिन सक्यो न केन्द्र सरकारले दिन सक्यो। यो प्याकेज अहिलेसम्म बन्न सकेको अवस्था छैन होइन। राज्यले अब यसलाई यी क्षेत्रहरूलाई हामी उठाउनका लागि प्याकेज बनाउने भन्ने कुराहरू अब बजेट भाषणमा पनि आएको छ, अरू कुरामा पनि आएको छ। मलाई लाग्छ यो प्याकेज दिनुपर्छ र यो आउँछ, यो आउला। अब यसका लागि पहल हामी सबै मिलेर पहल गरौँ र राज्यले पनि यो कुरा चाहिँ देखेको छ। र राज्यले अब देशको अवस्था के हो भन्ने कुरा राज्यले बुझेको पनि छ। केही कुराहरू बुझाउने, त्यसलाई तताउने, अत्याउने र त्यो कुरा गर्न लगाउनका लागि यो सञ्चारकर्मीहरूको पनि महत्त्वपूर्ण भूमिका छ। आज हामीले कर्णाली चिसापानीको पर्यटकीय क्षेत्र, यहाँका व्यवसायीको समस्या र गुनासोको विषयमा कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रम अन द स्पोट यति नै। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।